Beauty lies in the eyes of beholder. Phulko aakhama phulai sansar, karako aakhama kaale sansar. Maile tesa naramro kehi pani bhaneko chaina. Maidanma chhan Captain Anmol Keshi agadi badhireka chhan, unlai pas dieka chhan Sunil Thapale, yatapatti haneka chhan Prashant Tamrakar, utapatti kudireka chhan Radaram Paudel le ball hane, Wilson become Riley, yatapatti dinu upasina Sakuni upasina Thakuri le pas diera ladai chhan. Yo gana ko lagi malai Anmol le especially Niruta ji hunu parcha bhanera bhaneko le garda. Thank you so much Anmol. Apman ko ke chha, ma ta ke apman dekhdina. Otro voice mero baap. Amitabh Bachchan ta chalastho. मलाई बिहान गाली गरिरहेको थियो सुनिलले मलाई, अनि मलाई कहाँ बसाइस भनेर. आइ एम एक्सट्रिमली सरी माई डियर. मैले आँखा चिम्लेर ओके भुवन आई डु युर फिल्म, तर मैले त्यो रोल मेरो सानो भयो यार, अलिक बढाइदिनु पर्यो भने. सम्पूर्ण क्याप्टन टिमलाई धेरै धन्यवाद. जय दलबहादुर गरी. अब नायकले नायिकालाई लिएर हिँडेको सँगै त्यो साथ दिएको त हामीले धेरै देखाएका छौँ, त्यो त कमन जहीँ कहीँ पनि हुन्छ. तर नायिकाले नि नायकलाई लिएर हिँडेको कस्तो लाग्ला, किनकि दुई नायिकाको बिचमा एक नायक, दुई सुन्दरी प्रतिभाशाली नायिका. अबका लागि प्रियङ्का र उपासनाले अनमोललाई लिएर स्टेजमा आउने. राम्रो छ, ल हेर्नुहोस् यो पनि त यति धेरै क्यामेराले खोजिरहेछ अनुमोललाई. हेलो, कत्रो भोइस मेरो बाप. अमिताभ बच्चन त चला जस्तो. हामीले धेरै असाध्यै उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ, कोसिस हामीले जरुर गरेको छौँ. फर्स्ट टाइम फुटबल बेसमा फिल्म बनाउन कोसिस गऱ्यौँ, तर इट्स भेरी डिफिकल्ट टु मेक यो फिल्म बनाउन. सायद मैले अहिलेसम्म जिन्दगीमा यो फिल्म सुपर डुपर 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 हिट भयो भने पनि फेरि क्याप्टेन टू बनाउनलाई सायद मलाई आँट आउँदैन होला. त्यति हामीले दुःख पनि पायौँ, तर मेहनत पनि गऱ्यौँ. कति ठाउँमा चाहेका जस्ता चिजहरू बनिएनन् पनि, भने भएका पनि छैनन् होला, त्रुटिहरू पनि छन्. यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो, कतै त्रुटि भए हामी क्षमा पनि माग्न चाहन्छौँ. र यो फिल्म फागुन 17 गतिदेखि देशभरि लाग्दैछ, र यसमा खास गरिकन दिवाकर भट्टराईले यति मेहनत गरेर दुःख गरेर गरिदिनु भयो, खास गरिकन उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. मनोज राठी उज्जवल ले पनि धेरै सपोर्ट गर्नुभयो, दाइ यो फिल्म जति पैसा लाग्छ जे लाग्छ बनाउनुहोस् हामी छौँ. आई एम रियली थ्याङ्क्स फर मनोज एन्ड उज्जवल. र क्याप्टन फिल्ममा उनले हृदयबाट नै थ्याङ्क यू भन्नुपर्ने अरू एक दुई चारजना अरू पनि कलाकार हुनुहुन्छ, जसरी थापा, जसलाई मैले रिक्वेस्ट गरेर सुनिल यो फिल्ममा त तिमी बिना फिल्म अधुरो हुन्छ, सुनिलले भन्नु त सायद भ्याउँदिन होला भन्दा पनि मैले तिमी दुई दिनको काम हो जस्ट टु डेज मलाई दिनु पऱ्यो भन्दाखेरि सुनिलले ओके गर्नुभयो. तर फाइनल्ली 15 दिन सुनिलले दिनु पऱ्यो. मलाई बिहान पनि गाली गरिरहेको थियो सुनिलले मलाई, अनि मलाई कहाँ बसाइस् भनेर. आइ एम एक्सट्रिमली सरी माई डियर, बट तिमी मलाई हेल्प गर्यो. त्यसरी सम्पूर्ण प्रशान्तका सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु. निताजी बम्बईदेखि आइदिनु भयो, सबलाई धन्यवाद दिन चाहन्छु. अन्तमा यो भन्न चाहन्छु, फिल्म इन्डस्ट्रीमा जिन्दगी बित्यो, 40 वर्ष झन्डै झन्डै पुग्न लागिसक्यो. यही क्षेत्रबाट यताया बायाँ कहिले पनि लागिन, कहिले गाली त कहिले ताली खाँदै अगाडि निरन्तर बढिरहेको छु. तपाईँहरूको सपोर्ट माया पाइराखेको छु र सधैँ पाइराखौँ भन्ने आशा गर्छु. र यही क्षेत्रमा मैले आफूले मात्रै नभएर मेरो छोरा अनमोललाई पनि बाबु तिमी यही फिल्डमै लाग्नुपर्छ भनेर अनुमोललाई पनि यहाँ तानेर ल्याएँ. तपाईँहरूको मायाले हामी लागिरहेका छौँ, तपाईँहरू सबैले आशीर्वाद दिनुहुन्छ क्याप्टेनलाई भन्ने आशा लिएको छु, त्यही भन्न चाहन्छु. सबभन्दा पहिला दिपाजी छेउमा हुनुहुन्छ, दिपाजीको कुरा आउने बित्तिकै मलाई यसो उहाँलाई छुने बित्तिकै 15 करोड भन्दा माथिको झड्का लाग्छ. यो साँच्चीकै यदि मैले भोलि गएर फिल्म बनाएँ अथवा मैले अभिनय गरेँ भने मैले सबभन्दा पहिला अगाडि ल्याउने मान्छे केही मान्छेहरूमध्येमा त्यो अगाडि दिपाजीको नाम आउँछ, भुवन दाईको नाम आउँछ. किनभनेदेखि उहाँहरू हुने बित्तिकै सुपरहिटको कुरो बास्न आइहाल्छ क्या.
अनि करोडौँ करोडका कुरा पनि आउँछन्। अनि अलिक विदेशका कुरा गर्नु छ भनेदेखि, इन्टरनेसनली रिकग्नाइज हुनु छ भनेदेखि सुनिल थापादालाई छोड्नै हुँदैन है। अबका लागि दिपाजी, थ्याङ्क यू महर्षजी, अनि दाईको शीघ्र स्वास्थ्य लाभको कामना। क्याप्टेनका सबै सहयात्रीहरू, स्पेसली भुवन दाई, 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले, युग नायक। यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन तर आज क्याप्टेनले जुरायो। हामीले अमेरिकामा जहाजमा उडिरहँदाखेरि चाहिँ सुनिल दाई, हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ चलचित्र क्षेत्रको लागि, आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त, आफ्नो सन्तानको त कुनै ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने। तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ जे गरेर हुन्छ चलचित्र चाहिँ सुपर हिट बनाउनुपर्छ भन्ने जुन फर्मुला दाइले लिनुभएको छ, कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन। हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरुदण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ। दिवाकरजीलाई पनि बधाई। र म चाहिँ भुवन दाईकै तारिफ गर्छु, अनमोल त सबैको अनमोलै छ, त्यो गर्नै गर्न सकिँदैन। आज त झन् अनमोल भएर आज कति राम्रो देखिएको, एकदमै धपक्कै सेतो लुगा दागै लाग्छ जस्तो थियो, फेस नै झन् सेतो लुगा लगाइदियो, चमक रिफ्लेक्टै माथि गइरहेछ। ओके, अनि भुवन दाईलाई चाहिँ त्यो सोचिरहेको थियौँ र हामीले युग नायक घोषणा गरेका थियौँ, त्यो प्रोग्राम घुम्नै बाँकी थियो। भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई, यसरी नै अविरल रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ आज चलचित्र क्याप्टेनको जय होस्। ओके होइन, एकदमै धेरै जय होस् र दुईजना हाम्रो नायिकाजीहरूलाई पनि स्वागत छ यो नगरीमा, राम्रो होस्। नृताजीलाई त कुरै नगरौँ, अब इन्डिया पानी लिन जानुहुन्छ अरे नेपाल, आउनुहुन्छ फेरि फिल्म खेल्नुहुन्छ र सबै इन्टायर टिमलाई, र किरण दाईले मार्नुहुन्छ फेरि दाल भात तरकारी, दाई जय दाल भात तरकारी। थ्याङ्क यू दिपाजी। अब म छोटो कुराका लागि किरण दाईलाई यो माइक दिन्छु, सुरुमै भन्नुभएको छ कार्यक्रम क्याप्टेनको हो दाई। सर्वप्रथम अघि नै भन्नुभयो यो युग नायक सदाबहार नायक मेरो अत्यन्त आदरणीय दाई भुवन दाईले इन्डस्ट्रीलाई धेरै गुण लाउनु भएको छ, 100 फिल्म खेल्नुभयो होला, 95 भन्दा बढी माथिको फिल्महरू दर्शकहरूलाई दिनुभएको छ राम्रो, र आशा छ उहाँको ब्यानरबाट बनेका हरेक फिल्महरूले 2,90,00,000 दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। यो क्याप्टेनले पनि त्योभन्दा पनि बढी रेकर्ड राख्न सफल होस्, सम्पूर्ण क्याप्टेन टिमलाई धेरै धेरै धन्यवाद। जय गाउँ, यो यसरी आउँछ यो पारा यो जोस भन्ने मलाई थाहा थियो दाई, यस्ता कुरा त किरण दाईबाट सिक्नुपर्छ। छोटो कुरा एउटा सानो कुरा मात्र जोडिहाल्छु, अवार्ड कार्यक्रममा हामी थियौँ अनि भुवन दाई अवार्ड दिन जानुभयो, त्यस पछाडि किरण दाईले आएर छेउमा मलाई के भन्नुभयो थाहा छ, नरेश अब यो एकैछिनमा भुवन दाईले यहाँ क्याप्टेनको कुरा गर्छ अरे, त्यही तपाईँलाई कसरी थाहा भयो, सबै मैले त सिकाएको यो किरण दाईको यो साथीहरूलाई। अबका लागि सुनिल दाई, थ्याङ्क यू नरेश। सबभन्दा प्रथम त वेरी नमस्ते टु अल माई ह्यान्डसम एन्ड ब्युटिफुल पत्रकार, थ्याङ्क यू। हजुरहरू यसरी फिल्म फङ्सनमा आइदिएको म वी फिल भेरी प्राउड कि हाम्रो इन्डस्ट्रीले धेरै प्रगति गरेछ भनेर, त्यसको लागि आइ एम भेरी भेरी ग्रेटफुल एन्ड थ्याङ्क यू वन्स अगेन। र अर्को कुरा भुवन किसीको बारेमा कुरा गर्दा, अब मैले उसलाई गाली गऱ्यो भने नराम्रो कुराहरू गऱ्यो भने हजुरहरूले बताउनुहुन्न, तपाईँहरूलाई विश्वासै लाग्दैन होला, तर टु बी भेरी अनेस्ट भुवन केसी मेरो लागि फिल्म इन्डस्ट्रीमा हि इज लाइक बलिउडको राज कपूर साहब, सुभाष गाई, बिकज उहाँ जस्तो सोम्यानसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन। उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ, डेफिनेटली फिल्म हिट होस् भनेर नै बनाउनुहुन्छ, तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा, फिल्म मेकिङमा खर्चमा, फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न,
फिल्म मेकिङमा खर्च राम्रो गर्नुहुन्छ तर अगाडि के भन्दैन. आई एम ब्लिभ इट अर नट, हाम्रो लागि नेपाल फिल्म इन्डस्ट्रीको लागि भुवन केसी इज अ भेरी ब्रिलियन्ट फिल्म मेकर. उहाँहरूले सदाबहार युग नायक भन्नुभयो, मेरो लागि इज अ ऐतिहासिक नायक, इज अ हिस्टोरिकल नायक, ब्लिभ इट अर नट. र क्याप्टेनको लागि उहाँले जब मलाई अफर गर्नुभयो, म एभरेस्ट फिल्म एकाडेमीमा थिएँ अनि आएर सुनिल, उहाँको ल्याङ्ग्वेज हजुरहरूलाई थाहै छ, उहाँले बोल्ने बेलामा कुन शब्द बढी प्रयोग गर्छ भनेर त्यही प्रयोग गर्दै मलाई ए सुजी नगरान भने के. अनि मलाई उहाँले, मैले पहिला स्टोरी भन्न बाबु भने, उहाँले जब मलाई फिल्मको स्टोरी भन्दाखेरि मलाई खुसी के लाग्यो थियो भने, अब हजुरहरूलाई थाहै छ मेरी कम मेरो सुपरहिट फिल्म भयो बलिउडको, र यो फिल्म पनि मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीमा पहिलोपटक खेल बेस्ड फिल्म भएकोले मैले आँखा चिम्लेर ओके भुवन आई विल डु योर फिल्म. तर मैले त्यो रोल मेरो सानो भयो यार, अलिक बढाइदिनु पऱ्यो भने, होइन बाबु यो रोल तिम्रै लाग्यो, डाइरेक्टर साहबले पनि तपाईँलाई नै चाहियो भन्नुभयो. अनि मैले तर रोल सानो भयो नि यार भने, ल भनेर, अनि मलाई दुई दिन मात्रै चाहियो भने, ल ओके भने, बिकज यो स्टोरी वाज सो ब्युटिफुल. फर्स्ट टाइम नेपालमा स्पोर्ट्स बेस्ड भइरहेको छ र हजुरहरूलाई थाहा छ म कलाकार बन्नुभन्दा अगाडि एउटा खेलाडी थिएँ. अनि मैले ओके भने, धरोधरमा भयो दुई दिन है, फेरि मेरो धेरै आइएम बिजी भनेको त हुन्छ नि भन्यो. अनि त्यसपछि बिलिभ इट अर नट मेरो 15 दिन लिनुभयो उहाँले त्यो एक्टिङ गराउनमा. यो होइन कि त्यो दुई दिनको काम 15 दिनमा लगायो भने, मेरो रोलै लामो रहेछ. तर उहाँले मलाई यसरी फसाउनु भयो, त्यो नराम्रो कुरा अघि भने नि, मैले भने पनि हजुरहरूले पताउनुहुन्न भनेर. एनिवेज आई इन्जोय डुइङ द फिल्म, किनभने फर्स्ट टाइम सायद बलिउडमा पनि यसरी त्यो जोन इब्राहिमको पनि एउटा गोल भन्ने फुटबल फिल्म आएको थियो, त्यसमा पनि त्यति फोटोग्राफी त्यो एटमोस्फियरहरू जेन्युन थिएन जसरी यो फिल्म क्याप्टेनमा युज गरेको छ. रियल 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 स्टेडियममा, रियल रियल फुटबल म्याचमा, रियल रियल नेपाली फुटबल प्लेयर्सहरूसँग उहाँले जुन इन्ट्रोड्युस गर्यो, आई वाज सक कि भुवन केसी इज रियली डुइङ समथिङ फेन्टास्टिक भनेर. भुवन मैले धेरै त तारिफ गरेको होइन, आइ एम टकिङ द फ्याक्ट्स है. एन्ड आई विस, अब अर्को कुरा, आई नो दिनेश बाबु विल स्टार्ट द ट्रेलर सुन, उहाँलाई हतार भइसकेछ ट्रेलर स्टार्ट गर्नु पऱ्यो भनेर. अब अनमोलको बारेमा कुरा गर्दा, मेरो छोराको नाम पनि अनमोल हो, मैले पनि मेरो छोरालाई फिल्ममा खेलाउँ भनेर सोचेको थिएँ. तर आजभन्दा 10-12 वर्ष अगाडि जब मेरो छोराको एक्सिडेन्ट भएर मेरुदण्ड भाँचेको थियो, अब आई डोन्ट वन्ट टु टेक द्याट रिस्क टु मेक हिम एन एक्टर. र आज जब पनि जहिले पनि अनमोल केसीको फिल्म आउँछ, आई फिल कि सुनिल थापाको छोरा अनमोल थापा आइरहेको छ भनेर. मेरो लागि अनमोल इज लाइक माई सन, सो विश यु अल द बेस्ट अनमोल फर योर करियर. क्याप्टेन त इज पार्ट अफ योर जर्नी, बट आई वन्ट टु सी यु देयर सगरमाथा, ओके. एन्ड टु द टु ब्युटिफुल हिरोइन्स अल द बेस्ट. प्रशान्त, बाई द वे हिजो मैले एउटा ट्रेल फिल्म हेरेँ रणवीर, तर यहाँ रणवीर रणवीर भनेको, बिलिभ इट अर नट बलिउड लेभलको त्यो फिल्म बनेको छ, त्यो पनि बलिउडको एक ग्रेट मुभीको जस्तो बनेको छ रणवीर. आई रियली लभड इट एन्ड प्रशान्त वाज असम एन्ड द फिल्म इज ब्युटिफुल. प्लिज हाम्रो मनभित्र नेपाली चलचित्र, गो एन्ड सी इट वन्स एन्ड यु अल विल इन्जोय रणवीर. थ्याङ्क यू सो मच एन्ड बेस्ट अफ लक टु द होल हाम्रो क्याप्टेन टिमलाई. थ्याङ्क यू. यो फिल्मका लागि स्पेसल अपियरेन्स गीतका लागि भनेर आउनु भएको छ. अब उहाँका कुरा धेरै गरिराख्नै पर्दैन, जति गरे पनि कम हुन्छ. म उहाँलाई आफ्नो मान्छे भनेर भन्ने गर्छु. अबका लागि निरुताजी आफ्ना केही कुरा. सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्णमा म निरुता सिंहको तर्फबाट हार्दिक हार्दिक अभिवादन. र भुवन दाई, तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने मैले फर्स्ट टाइम जब इन्डस्ट्रीमा आएँ दक्षिणा फिल्म, त्यसमा मेरो फर्स्ट को स्टार भुवन दाई हुनुहुन्थ्यो. त्यो टाइममा त हामी स्कुल पढ्दादेखि भुवन दाईको फ्यान, हामीले हिरो भनेर चिनेको नै भुवन दाई. र फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएँ मैले, र म नर्भस भएको थिएँ. तर त्यो टाइममा भुवन दाईले मलाई जुन चाहिँ कोअपरेट गर्नुभएको छ, म त केही जान्दिनँ थिएँ, एक्टिङ नजान्ने होइन, अब केही अब क्यामेरा फेसिङ कस्तो हुन्छ केही जान्दिनँ थिएँ. त्यो टाइममा भुवन दाईले मलाई कस्तो हेल्प गर्नुभएको छ, मलाई सिकाउनुहुन्थ्यो कसरी क्यामेरा फेस गर्ने भन्ने. र आज त्यो फिल्म गरेको 25 वर्ष भइसक्यो. 25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग यो क्याप्टन मार्फत काम गर्ने मैले मौका पाएको छु, र म एकदमै खुसी छु. र म
भाग्यमानी पनि ठानेको छु सम्पूर्ण अनमोललाई स्पेसली थ्याङ्क्स किनभने यो गानाको लागि मलाई अनमोलले स्पेसली निरुता दिदी हुनुपर्छ भनेर भनेकोले गर्दा थ्याङ्क यू सो मच अनमोल आइ सो प्राउड अफ यु अनि दुईजना बहिनीहरू नयाँ यति राम्री राम्री यस्तो ट्यालेन्टेड बहिनीहरू आउनु भएको छ र उहाँहरूको पनि धेरै धेरै प्रगतिको म कामना गर्छु सम्पूर्ण क्याप्टन टिमलाई र दिवाकर भाइलाई एकदम खुसी छु म भाइको प्रगति देखेर मैले भाइले बनाउनु भएको गीत गाएको पनि छु एकदम ट्यालेन्टेड भाइ है थ्याङ्क यू सो मच थ्याङ्क यू यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार बन्धुहरू सबैमा हार्दिक नमस्कार छ छोटो मिठो शुभकामना छ टक्राउनु भन्नुभयो सो भुवन दा धेरै धेरै बधाई शुभकामना दिवाकर भाइ शुभकामना र होल इन्टायर टिमलाई नै धेरै धेरै शुभकामना बधाई छ र मेगा स्टार अनमोल केसीलाई धेरै धेरै बधाई थ्याङ्क यू तपाईँले मलाई झर्नाजीसँगै पारिदिनु भयो यता अनमोलजीहरूसँग पऱ्यो भनेदेखि मेरो आउँदैन थियो आज मिडियामा भुवन दाईको तारिफ सबैले गरिसक्नुभयो र मेरो आदरणीय दाई हुनुहुन्छ युग नायक हो भुवन दाईको योगदान नेपाली चलचित्र इन्डस्ट्रीमा सर्वप्रिय छ सबैभन्दा धेरै योगदान दाईले गर्नुभएको छ आफ्नो सारा जीवन चलचित्रमा लगाउनु भएको छ र अत्यन्तै राम्रो चलचित्र बनाइराख्नु भएको छ दाईले खेलेका होस् अथवा बनाएको होस् र मलाई लाग्छ क्याप्टेन चलचित्र अत्यन्तै राम्रो बन्नेछ र क्याप्टेनको विषयमा मेरो एउटा यस्तो भनाइ छ मैदानमा छन् क्याप्टेन अनमोल केसी अगाडि बढिरहेका छन् उनलाई पास दिएका छन् सुनिल थापाले यतापट्टि हानेका छन् प्रशान्त ताम्राकार उतापट्टि कुरिरहेका छन् राजाराम पौडेलले बल हाने विल्सन विक्रम राईले यतापट्टि दिनु उपसिना सकुनी उपसिना ठकुरीले पास दिएर लाँदैछन् सबैले छिर्की हान्न प्रयास गरिरहेका छन् तर अनमोल छलाउँदै लगाएर गोल हान्न सफल भएका छन् गोल र यो 20 करोडको गोल होस् भन्ने म कामना गर्न चाहन्छु थ्याङ्क यू भेरी मच सम्पूर्ण अतिथिहरू पत्रकार मित्रहरूमा केही ढिला भयो त्यसको लागि हामी क्षमा प्रार्थी छौँ थोरै टेक्निकल प्रब्लमले गर्दा हामी अलिक ढिला हुन गयो प्रोग्राम ट्रेलर हामीले देखाइसक्यौँ यहाँ आइदिनु भयो हाम्रो हौसला हामीलाई एउटा सपोर्ट गर्नको लागि त्यो हाम्रो सबैभन्दा ठुलो कुरा हो थ्याङ्क यू निता दिजु म एसिस्टेन्ट क्ल्याप भन्दाखेरि दिदीसँग गीत गाएको थिएँ हामी सँगै काम गर्दैछौँ थ्याङ्क यू भुवन दाई म यो भुवन दाईसँगको दोस्रो सहकारी हो मेरो ड्रिम्समा हामी सँगै काम गरेको थियौँ काजल फिल्मसँग जोडिने मेरो लागि एकदम ठुलो गर्वको कुरा हो किनकि म आफू सानो हुँदा नै सिक्दै दाईहरूसँग सिक्दै यो ठाउँमा आएको छु आज ठुलो एउटा आफ्नो प्लेटफर्म क्रिएट गरिसक्नु भएको दाईहरूसँग काम गरेको छु मेरो लागि ठोस सबैभन्दा ठुलो खुसीको कुरा हो क्याप्टेनको ट्रेलर हेरिसक्नुभयो बाँकी यहाँहरूको के कमेन्ट्स के सुझाव छ त्यो म सुन्न चाहन्छु यही नै भन्छु थ्याङ्क यू सो मच ट्रेलरलाई हजुरले मन पराइदिनुहुन्छ भने विश्वास छ हाम्रो तपाईँहरूको हातमा छ हिजो 3:30 बजेसम्म मेरो हातमा थियो आज अब तपाईँहरूको हातमा छ तपाईँहरूको भरोसामा छौँ हामी बाँकी फिल्मले तपाईँहरूलाई कति मनोरञ्जन दिनेछ अथवा कुन जुन कन्टेन्टमा फिल्म बनाएको छौँ त्यो कन्टेन्टप्रति हामी त्यो विषयवस्तुमाथि हामी सायद फिल्मले तपाईँहरूलाई राम्रो हामीले फिडब्याक पाउनेछौँ भन्ने विश्वास छ त्यही नै हो थ्याङ्क यू सो मच आज चाहिँ म मेनली जिया दिदीलाई थ्याङ्क यू भन्न चाहन्छु उहाँले चाहिँ मलाई यो मुभीको अपर्च्युनिटी दिनुभएको हो अनि म हाम्रो दिवाकर दाईलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु उहाँले गर्दा नै मैले अब जति गर्न सकेँ त्यति उहाँले गर्दा नै हो अनि भुवन सरले गर्दा नै हो अनि त्यही हो मेरो को एक्टर्सहरूले नि मलाई एकदमै सपोर्ट गर्नुभयो अनि म हाम्रो इन्टायर क्याप्टेन टिमलाई थ्याङ्क यू भन्न चाहन्छु अब सबैजना हेयरड्रेसर दाई स्पट दाईहरू सबैजना नै सबैजनाले गर्दा नै यो मुभी पोसिबल भएको हो अनि त्यही हो थ्याङ्क यू नमस्ते सबैजनालाई फाइनली हाम्रो वेट हेज बिन इट्स बिन ओभर आइ एम सुपर एक्साइटेड मलाई एकदमै एकदमै खुसी लाग्यो मलाई एज निता म्यामसँग साइडमा बस्दाखेरि हामी दुईजना एकदम सक थियौँ हामी सरप्राइज थियौँ एकदमै राम्रो लाग्यो मलाई ट्रेलर एन्ड आइ एम रियली रियली थ्याङ्कफुल टु दि एन्टायर क्याप्टेन टिम दे हेभ बिन रियली सपोर्टिभ टु मी एन्ड गुड लक टु अस थ्याङ्क यू अल द बेस्ट प्रियङ्का अब अनमोल केसी हेलो एभ्रीबडी र नमस्ते यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाई दिदीहरूलाई सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो थ्याङ्क यू सो मच मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई हुन त एकदमै गाह्रो थियो इट वाज भेरी टफ फुटबल मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ त्यही पनि मैले त्यतिमा
हरि खड्का जस्तो कोचको मैले ट्रेनिङ पाएर मलाई जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न. बाँकी थ्याङ्क यू भेरी मच दिपाशी दी यहाँ आइदिनु भएकोमा, झर्ना दिदी यहाँ आइदिनु भएकोमा, निरुता दी अनि जितु दाईलाई थ्याङ्क यू सो मच फर सपोर्टिङ अस. एन्ड आई थिङ्क लाइक हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ त्यस्तो होइन, वी आर अ फ्यामिली एन्ड वी सुड अलवेज वर्क एज अ टिम. किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउड र हलिउड मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो. र हाम्रो क्याप्टन मुभीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ, जसरी बलिउडले हामीलाई इन्डियाले हामीलाई डोमिनेट गरेको छ, हाम्रो देशलाई, हामी सबैजनालाई थाहा छ त्यो पीडा, ती चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर, त्यही चिज हामीले क्याप्टनबाट प्रुभ गर्न खोजेको छौँ. एन्ड बाँकी त्यही भन्न चाहन्छु. थ्याङ्क यू एभ्रीबडी. मैले पहिला सधैँ नै मैले भन्ने गर्छु मनोज, कि अहिले भर्खरै अनमोलले पनि भन्यो, हाम्रो प्रतिस्पर्धा भनेको कुनै हाम्रो हाम्रै देशमा बनेको अरू नेपाली चलचित्रसँग होइन. हामीले आज सबै नेपाली चलचित्रले प्रतिस्पर्धा विदेशी चलचित्रसँग गर्नुपरेको दिन छ. एउटा सानो बजेटमा, एउटा सानो टिममा कति गाह्रो छ हामीलाई सुटिङ गर्नलाई, कति गाह्रो छ हामीलाई फिल्म बनाउनलाई. र त्यस कारणले हाम्रो प्रतिस्पर्धा जहिले पनि विदेशी फिल्मसँग हुनुपर्छ. र एक दिन हामीले त्यो मनमा राखेर अगाडि बढ्यौँ भने एक न एक दिन हामी विदेशी सिनेमालाई जित्छौँ. त्यसको लागि सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण पत्रकार साथीहरूको सहयोग चाहिन्छ, हामी मेहनत गर्छौँ. त्यसै गरी क्याप्टन फिल्ममा पनि मैले अघि नै भन्न छुट्याएछु म नरेश, म एउटा अरू पनि एउटा थप्न चाहन्छु. क्याप्टन फिल्म किन यसको स्टोरी बेस्ट केमा केमा छ भनेर भन्दाखेरि वान लाइन के भन्न चाहन्छु भने, हाम्रो देशले वर्ल्ड कप जितेको हेर्ने सपना 3 करोड स्वाभिमानी नेपालीहरूलाई छ. हामी चाहन्छौँ हाम्रो देश वर्ल्ड कपमा जाओस्, तर त्यो सपना पुरा भइरहेको छैन. एक दिन पुग्छ, एक दिन त्यो सपना पुग्छ. त्यसको लागि हामीले हाम्रो एभ्री फुटबलरहरूलाई, हाम्रो एभ्री स्पोर्ट्सम्यानहरूलाई हामीले इन्करेजमेन्ट गर्नुपर्छ. हामी जनताले पनि हाम्रो स्पोर्ट्सम्यानहरूलाई, हाम्रो फिल्म मेकरहरूलाई, हाम्रो फिल्म आर्टिस्टहरूलाई माया गऱ्यो भने पो हामी एक दिन माथि पुग्छौँ. हामी कोसिस गरिरहेको छौँ. त्यसको लागि हाम्रो प्रतिस्पर्धा मनोज अरू कसैसँग छैन, हाम्रो सबै नेपाली सिनेमा सुपर डुपर हिट होस्. समीर बाबु, तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नु भएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ्छ अर्कोले त्यही दिनमा फिल्म लगायो भने. म चाहन्छु कि मेरो पत्रकार साथीहरूलाई रिस उठोस् कि यो फिल्महरू नजुदोस् भनेर. हजुरहरूले चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भुवनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि अल मुभिज आर द सेम. किन मेरो लक्ष्य, मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो. अघि नै उहाँले भनिसक्नुभयो हामीले कसैसँग कम्पिटिसन गर्दैनौँ. त्यही कारण आई थिङ्क हजुरहरूले पनि बल दियो भने, मनोज बाबु आई थिङ्क यु क्यान स्टप समबडी फ्रम रिलिजिङ अर यु क्यान स्टप हिम. एनिवेज समीर ब्रो, अघि नै मैले जुन भनेको थिएँ मेरो साइडमा कमेडियन एक्टर प्रड्युसर हुनुहुन्थ्यो किरण केसीज्यू, अनि म हल्का जोक गर्छु है भने उहाँलाई. अब मैले यो कुरा जुन भन्दाखेरि तपाईँहरूले सायद त्यो इन्टरभ्यू जुन तपाईँले कुरा गर्नुभएको छ त्यो इन्द्रेणी .com आएको छ के अरे, राइट? तपाईँले पुरा इन्टरभ्यू सुन्नु भएको छैन होला, त्यो म बाजी राख्छु. त्यसमा मैले त्यस्तो केही भनेको छैन. अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन र पाउँदिनँ भनेको छैन. मैले के भनेको छु भने, यु टोल्ड मी विल गिभ मी बिफोर द रिलिज, सो भात इज क्लियर होइन. अघि नै मैले ब्याङ होइन, अब ट्राइङ टु जोक के थियो भने, सिम्पल थियो कि भुवनको बारेमा मैले नराम्रो कुराहरू गरेँ भने हजुरहरूले पत्काउनु हुन्न भनेर, होइन? किन सबैलाई थाहा छ द्याट भुवन केसी इज अ जेन्युन फिल्म मेकर, अनि द्याट्स वाट आई सल्युट हिम फर. अनि अर्को कुरा, अघि नै एउटा कुरा भन्न बिर्सेको थिएँ, यो फिल्म बिलिभ इट अर नट, स्पेसली ट्रेलर हेरेपछि त मेरी कममा मेन क्यारेक्टर वाज प्रियङ्का चोपडा. And that was the first film, lady-based heroine film, which joined 150 crore club. First time, the Jalibani Salman inarko film aur crore club ma hunthyo. Ramalai jasamma lakcha, ramalai jasamma lakcha, ramalai jasamma lakcha. Captain is going to be in one of those category. The best ever Nepali film I ever saw
ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नभने त्यो स्टोरी सुनेर मात्र मैले यो फिल्म खेलेको हो। र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा यी लुक लाइक अ इन्टरनेसनल फुटबल प्लेयर। सो कङ्ग्रेचुलेसन्स अनमोल, एन्ड थ्याङ्क यू सो मच। सानो कुरा थप्न चाहन्छु, जस्तो मलाई के लागिरहेछ भने अब क्याप्टन फिल्मको सफलता नचाहने, क्याप्टन फिल्मलाई अलिकति नचलोस् अब बिचमा बिहान डिस्टर्बेन्स गर्ने र क्रिटिसाइज गर्नु, क्याप्टन फिल्मलाई पर्पसली क्रिटिसाइज गर्न चाहने केही त्यस्तो त लाग्दैन हाम्रो, हामी त हामी सबैलाई माया गर्छौँ। केही व्यक्तिहरूले चाहिँ नि यो अस्ति पनि मैले सुने, मैले अस्ति पनि एकजना साथीले सोध्नु भएको थियो कि राजाराम दाईको विषयमा, मैले पछि राजारामलाई सोधेँ, मैले राजारामजी तपाईँको बाहिरमा यस्तो कुरा आएछ, एकजना जर्नलिस्टले मलाई सोध्नुभयो भन्दा राजारामजीले के भन्नुभयो भने दाई मैले त कसैलाई भनेको छैन, मेरो डबिङै बाँकी छ। सो यो सबै कुराहरू के छ भने हाम्रो फिल्मलाई इन्टेन्सनली कसैले बदनाम गर्न चाहेर बिगार्न चाहने तत्त्वहरू हुनसक्छ। एक्चुली कुरा चाहिँ के भने, कहिले पनि एज अ फिल्म मेकर मेरो फिल्ममा कसैलाई म पक्षपात गर्दिनँ। आई लभ एभ्री बडी, आई रेस्पेक्ट एभ्री बडी, जुनियरदेखि सिनियरहरूलाई, र कसैको पेमेन्टको त झन् कुरै छैन, जसले मेहनत गर्नुहुन्छ उसको फुल पेमेन्ट हामी दिन्छौँ। हो कसैले बिचमा सुटिङ छोडेर जानुभयो, कसैले गर्नु भएन, ड्रप गर्नुभयो या बदमासी गर्नुभयो भने त्यति बेला कुरा अर्कै हुनसक्छ। बट मलाई लाग्दैन कि सुनिलजीले राजारामजीले स्क्यान्डल गर्नुभयो, कहाँबाट यो हावा आइरहेको छ। तर त्यो तत्त्वहरू क्याप्टन फिल्म यति दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास लिएको छ कि त्यो तत्त्वहरूले क्याप्टेनलाई केही बिगार्न सक्दैन भन्ने मलाई लाग्छ। सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको, र इट्स जस्ट द्याट म मेरो लाइफमा अर्कै चिजको पछि छु, म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर इशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि। एक्चुली त्यो जोक थिएन, त्यो चाहिँ ट्रुथ हो। तर के छ भने त्यसको लागि यस्तो हुन्छ, कस्तो भने पारिश्रमिक भन्ने चिज के छ भने, कहिलेकाहीँ आर्टिस्टहरूलाई एकदमै माइन्ड ब्लोइङ स्टोरी कुनै आयो भने उसले पारिश्रमिक हेर्दैन। म चाहिँ पर्टिकुलरली यो फिल्ममा पारिश्रमिक, कुनै कुनै फिल्ममा पारिश्रमिक नलिएर पनि राम्रो अफर आएको छ भने म खेल्छु, तर अफकोर्स गुड रोल मलाई हुनै पऱ्यो। त्यसै गरी यो मैले कुन सिलसिलामा यो सिलसिलामा भनेको थिएँ भने, यो त्यसमा मैले कुनै गुनासो गरेर मैले भनेको थिइनँ, किनभने मैले राम्रो रोल पाएको थिएँ तर त्यसको पनि मैले अहिलेसम्म पैसा पाएको छैन। तर त्यो पैसाको मतलब होइन, किनभने त्यो फिल्मबाट मेरो करियर बनेको थियो, त्यो त्यस कारणले म त्यसरी लिएको थिएँ, यसलाई त्यसलाई मैले कुनै नराम्रो रूपले लिएको थिइनँ। म तपाईँलाई सोध्छु, यसमा अपमानको के छ? म त के अपमान देख्दिनँ। ब्युटी लाइज इन द आइज अफ बिहोल्डर, फुलको आँखामा फुलै संसार, काराको आँखामा कारो संसार। मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन, मलाई लाग्छ कि जो हुएभर इज केपेबल, जो सक्छ उहाँले, दे आर अलवेज वेलकम। मैले त्यही भन्न खोजेको, त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने आइएम भेरी सरी। डेफिनेटली इट वाज अ न्यू एक्सपिरियन्स। अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो, मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर, बियर जस्तो देखेर मैले खाएको हो, इट वाज जस्ट एक्टिङ। र फुटबल पनि मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो थियो, मेरो स्ट्यामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो। फुटबल एज इट सेल्फ इज अ भेरी गुड गेम, र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ यो फिल्मको लागि मात्रै होइन, म फर एभर फर माई हेल्थ चाहिँ कन्टिन्यू नै राख्छु। यसपालि मैले क्याप्टेनमा फुटबल खेल्न पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी हुन्छु। खासै जानकारी त मलाई पहिलादेखि नै थाहा थियो फुटबलको बारेमा, आई हेभ अलवेज बिन फलोइङ फुटबल, र भनौँ न हरेक न्युज र अपडेट्सहरू म राखि नै रहेको हुन्छु। हजुर,